Mamata Vishwakarma, Bhuttamaya Shrestha, Ram Bahadur Shrestha, Kalpana Sahi, Rita Khadka, Biva Pariyar, Kavita Tamang, Raju Tamang, Puspa Pariyar. Udah portir rahnu so. Unsa dhanyabad. Yasle gari maeko chino grahan gardinuhuneko nimti ma karyakram sanyojak Shri Kunni Limbujulai pani agrah garna chahanchu. धन्यवाद उद्घोषिका बहिनीलाई ल एकचोटी सबै जना बसौं त बसौं है खै दर्शक बिना के कुर्सीलाई सुनाउनु होला हैन यता आउनु यो पछि बाड्नु पर्छ मैले अघि सोचिरा थिए ल यता आउनु नानीहरु यता आउनु ल ल धन्यवाद हाम्रो यो भोक धरानले भोक राहतको लागि कृपया भन्ने जो अभियान सञ्चालन गर्नुभएको छ यो अत्यन्तै राम्रो काम को थालनी यहाँले गरिराख्नु भएको छ होप धरान जस्तो नाम छ त्यस्तै काम पनि गर्दै अगाडि बढिरहेको संस्था हो यो संस्थाले विभिन्न समयमा धरानमा चाहिँ नि कार्यक्रमहरु गरिरहेको छ विपदको अवस्थामा प्रकोपहरू आउँदा हैन लागोस दुर्गासन नियन्त्रणको तपाईको चाहिँ नि सम्बन्धमा सरसफाइको सम्बन्धमा यसरी नै मान्छेलाई चाहिँ नि हैन खाद्यान्न वितरण देखि लिएर लत्ता कपडा वितरण देखि लिएर यस्तै कामहरू गर्दै आइराखेको छ र यो संस्थाको इमेज अत्यन्त राम्रो छ यो संस्था मा जति पनि आबद्ध हुनुहुन्छ हाम्रो चाहिँ नि निश्चल पलिखले ज्यूको अध्यक्षतामा चलिरहेको यो संस्था हो यसमा जति मान्छेहरु जोडिनु भएको छ तपाईहरु पनि अत्यन्तै राम्रो मान्छेहरु हुनुहुन्छ हैन सालिन टाइपको है सहयोग गरौं भन्ने खालको के कुरा नयाँ गरौं है भन्ने खालको नगरपालिकाले सञ्चालन गरेको अभियानहरुमा सकेको सहयोग गरौं भन्ने खालको त्यो खालको मान्छेहरुको भेला छ त्यसले गर्दा खेरि तपाईहरुको टिमै मलाई चाहिँ मन पर्छ हैन यहाँ मैले यसो हेर्दाखेरि हैन तपाईको चाहिँ नि त्यस्तो फरक मात्र राख्ने यो त्यो गर्ने खालको मान्छे हुनुहुन्न तपाईहरु हैन अनि त्यसले गर्दा खेरि पनि एकदम यो चाहिँ नि परफेक्ट हार्मोनीमा मिलेको टिम छ यो टिमलाई म हार्दिक शुभकामना दिन चाहन्छु उदाहरणीय काम गर्दै यहाँहरु आइराख्नु भएको छ अझ थप कार्य गर्ने चाहिँ नि तपाईहरुमा हौसला मिलोस् हैन यो चाहिँ नि यहाँहरुले गर्दै गरेको कार्यको म अत्यन्तै फुलेर प्रशंसा गर्दछु र हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु अब मान्छेलाई हामीले हाम्रो देशको चाहिँ नि के भयो त भन्दाखेरि समस्या चाहिँ जनसंख्याले जनशक्तिमा परिणत गर्न सकिएन हैन त्यसले गर्दाखेरि कसैले कसैलाई सहयोग गरिराख्नु पर्ने नि कसै चाहिँ कसैले सहयोग गर्छ कि भनेर त्यो सहयोगमा बाँची राख्नु पर्ने भन्ने हालकै खालको नराम्रो चलन छ त्यो परम्परा रहिआएको छ सो भएको कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब चाहिँ हामीले
होइन जनसंख्यालाई जनशक्तिमा परिणत गर्ने नीति तथा कार्यक्रम पनि ल्याउनु पर्छ कोशिस गरिराखेका छौं हामीले हाउ टु डु होइन कसरी चाहिँ गर्न सकिन्छ त जनशक्तिलाई एउटा मान्छेलाई सबैभन्दा उल्लाई चाहिँ पहिला सबैभन्दा पहिला चाहिँ उसलाई चाहिँ कुलतबाट हामीले छुटाउनु पर्ने देख्छु म चाहिँ है त्यसपछि उमा विभिन्न खालका चाहिँ नि स्वार्थहरू हुन्छ मान्छेको हैन विभिन्न स्वार्थहरू हुन्छ ती स्वार्थहरू मध्ये पनि हैन अलिकति नीच स्वार्थ र उच्च स्वार्थ भन्छ मध्यम स्वार्थ पनि हुन्छ अरे है हामी चाहिँ नीच स्वार्थमा मात्रै बसिरा छौं के मैले खानु पाए भने भइहाल्यो मैले लाउनु पाए भने भइहाल्यो मेरो घर ठूलो होस् 50 तले नि माथि बचेर यसरी हेरौँला हेलिकप्टरमै त्यही माथि माथि टपमा हेलिप्याड बनाएर हेलिकप्टरमै चाहिँ नि होइन कहीँ कतै गएर फेरि हेलिकप्टरमै आउँला भन्ने खालको स्वार्थ राख्ने मान्छे चाहिँ निज स्वार्थी हो तल स्वार्थ हुन्छ हरेक मान्छे मेरो पनि छ तर मेरो स्वार्थ चाहिँ म उच्च स्वार्थ हो भन्छु म चाहिँ है र त्यो निज स्वार्थबाट मान्छेले माथि उठाउनु पनि छ फेरि है विभिन्न कुलत र तपाईँको चाहिँ नि आलस्यदेखि उसलाई मुक्त गराउनु छ साथै उसलाई चाहिँ त्यो उसको निज स्वार्थ त्यो तलको आफू मात्रै हो भन्ने मेरो परिवार म है भन्नेबाट चाहिँ उसलाई उठेर हाम्रो समाज र देश अथवा यो देशभन्दा उता सोचेर चाहिँ एसिया महाद्वीपकै सोच्नु सके संसारभरिकै सोच्नु सके त झन् राम्रो है त्यहाँसम्म चाहिँ सोच्ने कि कसरी बनाउने भन्ने पनि हो अब हामी सबैले दामासाई रूपमा चाहिँ नै खान पाऊँ दामासाई रूपमा लाउन पाऊँ सबैको जीवनस्तर राम्रै होस् भन्ने खालको सोच विचार राख्ने मान्छे हो म है म कहिले पनि मेरो चाहिँ घर सबभन्दा ठुलो होस् है म चाहिँ सबभन्दा राम्रो चाहिँ नै गरगहनाले सजिएर हिँडौँ मेरो गाडी अरूको भन्दा ठुलो होस् मैले कब्जा गरेर राख्न पाऊँ मान्छेलाई भन्ने खालको स्वार्थमा राख्दिनँ है त्यो चाहिँ मेरो बेसिक नर्म्स भनेको वान पर्सन इज इक्वल टु इच एन्ड एभ्री वान होइन एउटा मान्छे चाहिँ अर्कोसँग बराबर हुनुपर्छ मानवताको हिसाबले अधिकारको हिसाबले होइन अवसरको हिसाबले हरेक हिसाबले तर हाम्रो चाहिँ के छ त भन्दाखेरि त्यो छैन क्या है दुई चारजना मान्छेले कब्जा गरेर राखेको छ होइन सबै कुरा उसको चाहिँ सबै भयभरको ठेक्का सबै भएको सबै उसको हुनु अरे अनि तलको मान्छेहरू चाहिँ तलको तलै तलको तलै तलको तलै अनि त्यस्ता तलको अवस्थामा रहेको मान्छेलाई सहयोग गर्नुपर्ने है त्यो तलको मान्छेको जीवनस्तर उकास्नका लागि उसलाई सक्षम बनाउनुपर्छ भन्ने धारणा राख्दछु म चाहिँ त्यसले गर्दाखेरि आगामी दिनहरूमा हामी कसरी जनशक्तिलाई जनसङ्ख्यालाई जनशक्तिमा परिणत गर्न सक्छौँ भन्ने नीति तथा कार्यक्रम पनि बनाउँछौँ प्रदेश र केन्द्रले पनि बनाओस् हावामा ट्याटु गर्दै छैन 50 बडीगार्ड लिएर मात्रै नहिँड्नु फटारो भनेर रिसाउनु मन लाग्छ तर रिसाउनु नमिलेको होइन चोर फटारो भन्नु मन लाग्छ तर भन्नु नमिलेको केही छैन भ्रष्टाचार गर्नुपर्ने बिचरा जनताले भात खानु भएको छैन होइन यी संस्थाले एक एक रुपियाँ उठाएर भात खाने चामल वितरण गर्नुपर्ने स्थिति छ खरबौँको चाहिँ नि कमिसन अरबौँको समिसन चोर फटा गधारो भनेर भन्नु मन लाग्छ तर भन्नु मिल्दैन होइन मिल्दैन र त नत्र त म भनिहाल्छु भन्नुको मतलब देशमा धेरै कुरा अझै बाँकी छ उज्यालो भएको छैन है यस्तै होप धरान जस्ता संस्थाहरूले सानसानो भए पनि यो हामीले बालेको अहिले भर्खर उद्घाटनमा बालेको दीप जस्तो कामहरू गरिरहेको छ सबैभन्दा पहिला हामी मान्छे बन्न सक्नुपर्छ भन्ने सन्देश हो यो होइन यहाँ कसैले पुगीसरी भएर मलाई चाहिँ फलाफल भयो अनि त्यहाँदेखि मैले चाहिँ पैसा दिएको यो चाहिँ नि अन्न बाँडेको फोटो खिचाउनलाई भन्ने होइन त्यो मन हुनु पऱ्यो नि त हेल्पिङ अघि मैले भने नि निज स्वार्थदेखि कमसेकम मध्यम स्वार्थमा आउनु पऱ्यो क्या मध्यम स्वार्थसम्म आइएन भने तल मात्रै हुन्छ अनि त्यो निज स्वार्थ राख्ने मान्छे र जनावर एउटै हो जनावरमा पनि बा अलिकति ऊ त हुन्छ कि जस्तो लाग्छ यसो बाँडेर खाएको देख्छु शिकारहरू गर्दा सँगै होइन मान्छेमा त्यो पनि हुँदैन जनावरभन्दा तल हुन्छ त्यस्तो जनावरभन्दा तल बसेका मान्छेहरू हाम्रो समाजमा होइन थुप्रै छन् त्यस्ता मान्छेहरू अब होइन अलिकति मध्यम स्वार्थमा आउनुपर्छ मान्छे बन्नुपर्छ र म
मलाई चाहिँ जहाँसम्म लाग्छ होप धरानले एउटा यस्तो मेसेज दिइराखेको छ जसले चाहिँ हामीले मान्छे बनाउन सिकाइराखेको छ क्या हैन लेट्स बी ह्युमन फर्स्ट मान्छे बनौ भन्ने सन्देश पनि दिइराखेको छ हैन र उहाँहरुको यो सामाजिक कार्यलाई म हृदयदेखि नै सलाम गर्छु हाम्रो निश्चल सरले थुप्रै अभियानमा हामीलाई साथ दिइराख्नु भएको छ है थुप्रै अभियान कोका खोलाको पानी ल्याउँदाखेरि बिचरा भात पकाइदिनेदेखि लिएर हरेक कुरा ए यता गिटी कुट्यो उता पाइप तान्यो बिरुवा रोपाइमा विभिन्न खालका अभियानहरू हाम्रो चलिरहेका छ ती सम्पूर्ण अभियानमा उहाँले साथ दिइराख्नु भएको छ ती सबै क्रियाकलाप हामीले धरानको विकासको लागि गरेका छौँ होइन त्यसले गर्दाखेरि म उहाँलाई पर्सनल्ली पनि हाइली रेस्पेक्ट गर्छु इज अ सच अ गुड म्यान है म कहिले पनि उहाँलाई रिसाएको देख्दिनँ म पनि रिसाउँदिनँ रिसाउनु चाहिँ रिसाउँछु र रिसाउँदिनँ नि म पनि आइएम गुड एज वेल कथाले माग्छ र चोर फटा चाहिँ भन्नु मन लाग्छ घरिघरि तर भन्नु हुँदैन होइन भन्नु हुँदैन साह्रै साह्रै कथाले माग्यो भने त म त फेरि तर भन्दिनँ है किनभने मैले जति पनि कुराहरू गर्छु जनताको लागि गर्छु क्या है धरानको प्रमुख हो नि त मैले तपाईँहरूको हक हितका लागि तपाईँहरूको सेवा सुविधाका लागि कराउनुपर्छ लड्नुपर्छ जोसँग लड्छु म ओपनाइज भन्छु अब लडिहाल्नु चाहिँ नमिलेको तर भन्नु त पाइयो नि होइन कस्तो लाग्छ हर्क साम्पाङ तपाईँहरूलाई दमदार मान्छे हो दमदार मान्छे हो हल्लाउँछु म देशै हल्लाइदिन्छु देशै हल्लाइदिन्छु एउटा स्टेटसले देशै हल्लिन्छ छक्क पर्छु होइन एउटा नाथे स्टेटसले देशै हल्लिरह हुन्छ है नहेर्नु नि भन्छु हेरेको हेरेको गर्छ फेरि कतिखेर चाहिँ लेख्छ र हेर्छु भनेर दुई बजी उठेर बसिराख्दो रहेछ मान्छेहरू मेरा विरोधीहरू पनि क्या है दुई बजी उठेर बसिराख्दो रहेछन् एउटा स्टेटस ठ्याक्क लगाइदिनुपर्छ ए तेरो 3-4 हजार कमेन्ट आइहाल्छ है फटाहरूले चाहिँ गाली गर्छन् राम्रा मान्छेले चाहिँ ताली बजाउँछन् है मलाई हजारजनाले गाली गरेको म वास्ता गर्दिनँ एकजनाले ताली बजाउनु पुग्यो किनभने देश र जनतालाई नदी अगाडि बढ्छु भन्ने निष्ठा मेरो मान्छे हो म धरानको एयरपोर्टको कुरा आयो त्यस्ता नाथे नियमावली के जाति सबै फाल्नु गरेर च्यातेर भनिदिएको छु मन्त्रीज्यूलाई उता जानुहोस् उता जानुहोस् तपाईँहरूले उता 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 माथि अफिसमा है अब यस्तो छ क्या मेरो चाहिँ रिप्लाई जस्तो आउँछ त्यस्तै हानिदिनुपर्छ टेबल टेनिस हो नि त हार्नु त मिलेन है हाम्रो मन्त्रीज्यूलाई पनि भनिरहेको छु सानो एउटा फोरम यहाँ भइगयो है ठिकै छ यतैबाट पनि भन्छु केही गर्छ कि साथीले भनेको अह उति आरा रहेछ छोडिदिउँ है अब हामी आफै बनाउँछौँ केही छैन है देशै परिवर्तन गर्ने मान्छे हो हामी त्यो नाथि एउटा नियमहरूले दिएन धरानमा त बनाउनु सकिँदैन भनेर लेखाएर छ त्यो शैलीमा के को सकिँदैन होइन मान्छेले समुद्रमा एयरपोर्ट बनाइसक्यो होइन र मङ्गल ग्रह पुगिसक्यो सकिँदैन सकिँदैन के खालको बोजेङ्ग्रा रहेछ हौ ठक्क पर्छ है त्यस्तो नसक्ने असम्भव जति सबै मलाई दिनु भनेको क्या होइन ढुङ्गामाथि हामी चाहिँ फुल फुलाउने मान्छे हो बिरुवा उमार्ने मान्छे होइन र हेरौँ त बगरले कस्तो बनाइयो यस्तो यस्तो काम गरेर आउने नियमावलीले दिँदैन कानुनले दिँदैन भन्छ जनता चाहिँ मरिसक्यो होइन त्यस्ता नाथे कानुन डढाउनु पर्छ है जुन कानुनले जनताको नुन फेक्छ जनतालाई भाग खानु दिँदैन जुन कानुनले जनताको सेवा सुविधा र अधिकार चेक्छ त्यस्ता कानुनलाई च्यात्नुपर्छ यो देशमा धेरै कानुन हामीले च्यात्दै च्यात्दै आएको हो नेपाली जनताले होइन र कुनै बेला चाहिँ यसरी बोल्न पाउँथ्यो र क लेख्दाखेरि 3 अलमै औँलाई काटिदिने कानुन पनि थियो नि यो देशमा थिएन है त्यस्तै त्यस्तै तपाईँको चाहिँ नि तपाईँको चाहिँ नि सामानतिर नहुने नहुने खालको कानुन खराब कानुनलाई चेन्ज गर्नलाई त माथि गएको होला नि त
कि ट्याटु गर्दै हैन 50 जना बडी गार्ड लिएर चाहिँ राज्यको चाहिँ नि हैन भए भरको पैसा चाहिँ भरमनमा सक्नु लगा हो भैंसी चराउँदै बसिराख्नु पर्ने हुन्छ त्यसो भन्दा फेरि मैले त्यो गोठालालाई उ गरेको हैन हैन म पनि गोठालाई हो भैंसी चराउनु त ठूलो काम हो त्यसो गर्दै माथि बाख्रा पाल्नु पर्ने मान्छे सिंह दरबारमा पठाइएछ केही गर्दैन कता गयो धन्यवाद छ ठीक छ के छैन हैन यहाँहरु सबैलाई धन्यवाद छ हाम्रो होप धरानलाई र तपाईहरु पनि हैन जति छ यहाँ सहयोग प्राप्त गर्दै हुनुहुन्छ रोजगारीको काम पनि नगरले गर्न चाहेको छ त्यही भएर फ्याक्ट्रीहरु पनि खोलेको मुद्दा लगाएर अल्मलाकै छ तर केही छैन हामी अगाडि सिधा जान्छौ कसरी जान्छौ सिधा जान्छौ हैन जे जे आउँछ सब पै सोर्दै सोर्दै भत्काउँदै जान्छौँ हाम्रो यात्रा सिधा हुन्छ बाङ्गो टेढो हुँदै है त्यो त्यो हौसलाका साथ बाँच्नु पर्यो सारा नेपाली धराने मात्रै होइन होइन र हामीलाई चाहिँ नि अल्मला आएर यो के गर्ने यो चाहिँ नि भैँसी गोठालाहरूलाई अर्को चुनावमा 84 को चुनावमा चाहिँ के अरे पाखाउनुपर्छ त्यो पनि गर्नु त्यसको तयारी पनि गर्नुपर्छ नेपाली जनताले चोर फटाहरू भन्नु नमिलेर मात्रै नभनेको धन्यवाद छ केही छैन होइन धेरै कुराहरू छन् स्पेसली होप धरानलाई धेरै धेरै धन्यवाद छ सबैजना तपाईँहरू मिलेर राम्रो काम गर्नुहोला र यति भन्दै म आफ्नो भनाइ यहीँ गर्दछु र त्यहाँ माथि नै मान्छे थुप्रै होला उहाँहरूलाई पनि मैले बात मार्नुपर्नेछ है त उहाँहरूसँग पनि बात मार्नेछु र बिदा पनि भएँ धन्यवाद सकेको भन्ने अनुरोध गर्दै अब पालो रहेको छ माएको प्रमुख अतिथिलाई शुभकामना हामीले सानो माएको सिनो ल्याएका छौँ प्रधान अध्यक्ष ज्यूलाई अनुरोध गर्नेछु हाम्रो धरती हाम्रो आकाश हाम्रो परिवेश श्रम हिजो हो तर जेस केही छैन होइन हिजो हाम्रो व्यस्तता धेरै भएको धन्यवाद हस् धन्यवाद है त